दसैँ तिहारको लागि एउटा सानो र चिटिक्कको स्पिकर खोज्दै हुनुहुन्छ भने ध्यान यो स्पिकर चाहिँ हजुरहरूकै लागि बनेको हो। साउन्ड क्वालिटीको कुरा गर्नु पर्दा निकै नै लाउड र मिठो रहेको छ भने पटकको चार्जमा 4 देखि 5 घण्टासम्म मजाले बजाउन मिल्ने यो स्पिकरमा हजुरहरूले टाइप सी फास्ट चार्जिङ केबल पनि पाउन सक्नुहुनेछ। 1500 mAh ब्याट्री रहेको यो स्पिकरमा हजुरहरूले मल्टिमिडिया बटन पनि दिएको छ। मेमोरी कार्ड, पेन ड्राइभ, अक्स केबल जोडेर मजाले बजाउन मिल्ने यो स्पिकरमा हजुरहरूले नाइलन टेक्सचर बढी पाउन सक्नुहुनेछ। अर्डर गर्नको लागि सब पेबेना मेसेज गर्नुहोला।